Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. Meaning भनेको त प्रत्येक हो प्रत्येकलाई नै इच र एभ्री भनेर भनिन्छ अब यिनीहरूको डिटेल युज के हुन्छ खासमा त्यो कुरा आज हामी हेर्दैछौँ ओके अब यहाँ हेर्नुहोस् त इच सिट भनेको प्रत्येक सिट हो नि प्रत्येक सिट each seat of the bus was taken each seat अथवा every seat of the bus was full ओके प्रत्येक सिट every game भनेको प्रत्येक खेल प्रत्येक गेम अनि every hour भनेको प्रत्येक घण्टा every hour भनेको प्रत्येक घण्टा every hour every time भनेको प्रत्येक समयमा every time every room भनेको प्रत्येक कोठा each player भनेको प्रत्येक खेलाडी प्रत्येक विद्यार्थी ओके प्रत्येक विद्यार्थी each time भनेको पनि आखिरमा प्रत्येक समय नै हो प्रत्येक समयमा each time each side भनेको प्रत्येक साइड हामी साइड नै भन्छौं अब यिनीहरूको मिनिङ त महत्त्वपूर्ण होइन तैपनि मिनिङ लेखौं अनि प्रयोग हेरौं प्रत्येक कोठा भयो अघि एभ्री रुम अहिले इच रुम प्रत्येक विद्यार्थी भयो यो लेख्दा लेख्दै धेरै कुरा बुझ्नुहुन्छ तपाईले एभ्री 20 मिनट्स भनेको प्रत्येक 20 मिनेटमा प्रत्येक 20 मिनेटमा प्रत्येक अपार्टमेन्ट भनेको कोठा फ्ल्याटहरुलाई अपार्टमेन्ट भनेर भनिन्छ प्रत्येक औंला भयो फिंगर प्रत्येक किताब भयो अनि प्रत्येक 4 वर्षमा प्रत्येक 4 वर्षमा अब प्रत्येक 2 वर्षमा कोही आउँछ तपाईकोमा भने he comes to me every 2 years प्रत्येक 2 वर्षमा आउँछ प्रत्येक 20 मिनेटमा गाडी चल्छ यिनीहरु त चाहिन्छ एकदमै उपयोगी कुराहरु हुन् अब हेरौं यसको प्रयोग ओके प्रयोग हेरौं यहाँ हेर्नुहोस् त read each sentence carefully read each sentence carefully प्रत्येक वाक्य होशियारीपूर्वक पढ्नुहोस् ध्यान दिएर पढ्नुहोस्
Read each sentence carefully. Okay? कुरा बुझ्नुभयो? प्रत्येक वाक्य ध्यान दिएर पढ्नुहोस्. There's a bus to Pokhara every hour. तपाईले बस पार्कमा सोध्नुभयो. There's a bus to Pokhara every hour. प्रत्येक घण्टामा पोखरा बस जान्छ. प्रत्येक घण्टामा बस जान्छ भनेको हो. There's a bus to Pokhara every hour. प्रत्येक घण्टामा. अहिले 2 बज्यो. अहिले 2 बजेको हिँड्न लाग्यो. अब 3 बजे पनि हिँड्छ. प्रत्येक घण्टा. Every hour. There's a bus to Pokhara every hour. Okay? Each apartment has an attached washroom. Each apartment, each room भन्नु न, each room has an attached washroom, restroom, bathroom, okay, toilet. Our team has won every game. हाम्रो टिमले प्रत्येक गेम जितेको छ. Our team has won every game this season. हाम्रो टिमले यो सिजनको प्रत्येक गेम जितेको छ. Has won. यो win को past own हुन्छ. Win भनेको जित्नु, own भनेको जित्यो, own भनेको जितेको. भनेपछि our team has won every game this season. यो सिजनमा हाम्रो टिमले प्रत्येक गेम जितेको छ. Okay? Our team is well established one. Popular one. Because it has won every game this season. Study each of. Each र every ले एउटा जनाउँछ है. Study each of को प्रयोग, every of को प्रयोग. Study each of these instructions carefully. Instructions भनेको निर्देशनहरू. अब study each of these instructions carefully. यी प्रत्येक इन्स्ट्रक्सन्सहरू, प्रत्येक निर्देशनहरू ध्यानपूर्वक पढ्नुहोस्, अध्ययन गर्नुहोस्. के गर्नु भनेको छ यसमा? हेर्नुहोस्, बुझ्नुहोस्. Study each of these instructions carefully. Okay? यी प्रत्येक निर्देशनहरू केयरफुल्ली पढ्नुहोस्, अध्ययन गर्नुहोस्. These भनेको यी प्रत्येक निर्देशनहरू, यी प्रत्येक निर्देशनहरू ध्यानपूर्वक अध्ययन गर्नुहोस्. यी प्रत्येक निर्देशनहरू ध्यानपूर्वक अध्ययन गर्नुहोस्. एक एक गरी पढ्नुहोस् भन्न खोजेको हो. Each of these instructions. Okay? अब हेर्नु त, एउटा म्याङ्गोको कसरी भन्नुभयो यति भन्नु. मलाई एउटा दिनु न भन्नुभयो. यो प्रत्येक आँपको 15 रुपैयाँ पर्छ है. एउटा लानुहोस् तर 15 रुपैयाँ पर्छ ल. These mangoes cost 15 rupees each. यी प्रत्येक आँपको
15 रुपैयाँ पर्छ। These mangoes cost 15 rupees each. प्रत्येकलाई 15 रुपैयाँ पर्छ एक एक दानालाई। Each को प्रयोग यसरी पनि हुन्छ। These mangoes cost 15 rupees each. Each student was given a book. प्रत्येक विद्यार्थीलाई पुस्तक दिएको थियो। In the program, each student was given a book. त्यो कार्यक्रममा प्रत्येक विद्यार्थीलाई एक एकवटा किताब दिएको थियो। Each student was given a book. Okay? I've read every book in the library. मैले त्यो लाइब्रेरीको प्रत्येक किताब पढेको छु। कुनै लाइब्रेरीको सबै किताब पढ्नु भएको छ तपाईले भने I've read every book in the library. मैले त्यो लाइब्रेरीमा प्रत्येक किताब पढेको छु। Every book in the library. Okay? There's a microbus every 20 minutes. प्रत्येक 20 मिनेटमा माइक्रोबस जान्छ। माइक्रोबस लाग्छ। प्रत्येक 20 मिनेटमा माइक्रोबस लाग्छ। हाम्रो भाषामा त लाग्छ भन्छौं नि। There's a microbus every 20 minutes. प्रत्येक 20 मिनेटमा माइक्रोबस लाग्छ। माइक्रोबस जान्छ, माइक्रोबस आउँछ, जेसुकै होस् यही हो। There's a microbus every 20 minutes. प्रत्येक 20 मिनेटमा माइक्रोबस लाग्छ भनेको हो। अब प्रत्येक 4 वर्षमा ओलम्पिक गेम हुन्छ भन्दा चाहिँ के भन्ने? The Olympic Games are held every 4 years. प्रत्येक 4 वर्षमा ओलम्पिक गेम हुन्छ। प्रत्येक 4 वर्षमा। अब यसपालि चाहिँ 4 वर्षमा नहोला जस्तो छ कोरोनाले गर्दाखेरि। प्रत्येक 4 वर्षमा ओलम्पिक गेम हुन्छ अथवा गरिन्छ। The Olympic Games are held every 4 years. प्रत्येक 4 वर्षमा ओलम्पिक गेम हुन्छ। यसरी each र every को प्रयोग गरियो। each र every उस्तै मिनिङ लाग्छ। यो EACH each भनेको पनि र EVERY every भनेको पनि आखिरमा त प्रत्येक हो। तर यसलाई डिटेलमा पढ्नु भयो भने के भेट्नुहुन्छ तपाईले भने थोरै भएको ठाउँको प्रत्येक चाहिँ स्मल नम्बर भएको प्रत्येकमा चाहिँ इच लाग्छ अरे। बिग नम्बर भएकोमा चाहिँ एभ्री लाग्छ अरे है। अब मानु यहाँ 4 वटा किताब छन् भने मैले प्रत्येक किताब पढेको छु। अब यो एउटा बास्केटमा छन्। मैले त्यो बास्केटका प्रत्येक किताब पढेको छु भनेको। अनि यहाँ चाहिँ लाइब्रेरीमा किताब छन् अरे यसरी।
धेरैवटा। अब मैले त्यो लाइब्रेरीका प्रत्येक किताबहरू पढेको छु भन्नु र यो चाहिँ डिटेल युज के धेरै अध्ययन गर्यो भने यस्तो भेटिँदो रहेछ कि यो भन्दाखेरि चाहिँ मैले बास्केटका प्रत्येक किताबहरू पढेको छु भन्दा चाहिँ I have read each book in the basket. I've read each book in the basket. हेर्नु है, I've read each book in the basket. बास्केटमा भएका प्रत्येक किताब पढेको छु भयो। यहाँ लाइब्रेरीमा भएका चाहिँ अलि धेरै भएकोले एभ्री लाग्छ अरे क्या। लाइब्रेरीमा भएका प्रत्येक किताब पढेको छु भन्दा चाहिँ I've read every book in the LIBRARY library. तर यो कुराले तपाईमा कन्फ्युज नहोस्। कन्फ्युज भयो भने इच एभ्री तपाईले प्रयोग गर्न सक्नुहुन्छ। माथिको इक्जाम्पल्सहरु जस्तै गरी प्रयोग गर्दै जानु होला, केही फरक पर्दैन। Okay, thanks for watching it. Please don't forget to share the video. Take care. Bye bye.